हेलो माई च्यानल। आज चाहिँ हामी बाहिर निस्केछौँ, घरकै लुगामा निस्केछौँ तर कहाँ जान्छौँ थाहा छैन। म तपाईँलाई देखाउँछु साथीहरू। यो त पुरानो पहिला हामी सानो सानो हुँदाखेरि होटल थियो यहाँ यो घरमा। आजदेखि 1 महिना मेरो साथमा आउनुहुन्छ आफ्नो बेनाको नाम निकाल्नु मिठो लाग्छ मलाई। आजकल त कति सानोमा आउँदो रहेछ, पहिला अलिक ठुलोमा आउँथ्यो नि यो। 5 रुपियाँ हो यसलाई, 5 रुपियाँ। हुन त पहिला 10 रुपियाँवाला पाइ। हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दा मेरो ससुराको बहिनीको घर जाने डिसाइड गऱ्यो। उहाँहरूको घर बनेको 1 वर्ष जति भयो, कहिले पनि गएको छैनौँ। त्यही भएर हामी त्यहाँ जान्छौँ। त्यो देखिरहेको छ नि घर, पोखरी इँटा लगाएको हो, त्यही घरमा जानु लाग्छ हामी। मकै यो साल त खतम भयो नि, पानी नपऱ्यो। मकै देखेको छैन। गोरे बजार यता देखेको छ। हाम्रो बेनारको घर यो धरहरा चढे जस्तो भयो। अनि फन्ती घुम्नु अहिले दिउँसोको 10 बज्यो। काम गरिसक्यो, अलिक 11-12 बजी झन् गर्मी हुन्छ। कस्तो राम्रो घर के नि यही मिलको चामल राख्ने। धान कुटेको चामल बनाउँछ। कुन चाहिँ चामल हो रे? अस्ति हामी त्यही अस्तिवाला लग्ने पहिलाको वाला यो हो। हेर त हामीले सधैँ एउटै खान्थ्यौँ। 5 नम्बर 2500। यस्तो धुलो उडेछ आमा। ल हाल्नु छिटो चामल। के बिचराहरूलाई नि मास्क त लगाउनै पर्छ यहाँ। 25 केजी लगाउँ न। पर चाहिँ हाम्रो बाजेहरूको बाख्रा छिपल बमिङ गऱ्यो गाडीबाट कुद्नुलाई। देखाउने नि सबै ब्लगर भयो सबै। बाख्रा चाहिएको छ भने सम्पर्क गर्नु। के गर्नु कुने? यो खास के हो? त्यो हुन्छ भनेर नै के को लागि हुन्छ यो? ए यस्तो व्यवस्था पनि गर्नु भएको छ। यो चाहिँ बाख्रालाई रोग लाग्छ भनेर होला नि होइन? ए यो चाहिँ एकदम राम्रो हो। बाख्रालाई रोग लाग्छ भनेर। कतिवटा छन् त दाइ बाख्राहरू? 70-75। तर ठुलो बाख्रा बेच्नेमा चाहिँ छैनन् नि खसी बोकाहरू छन्। भित्र छिल्न मिल्छ कि नै? कहाँबाट हो छिर्ने? कति राम्रो राम्रो बोकाहरू नि बाख्राहरू। हेर्नु कस्तो मोटो मोटो क्या। आम्मामै यो के बाख्राहरू दाइ? यो यस्तो ठुलो बोयर नि? आम्मामा यो त कति किलो पो होला यार? यो त 100 केजी भन्दा माथि होला। बोयर त्यही त नि, भेडाको जस्तो पो छ त्यो त। मेन यहाँको हेड होला नि त यो यिनीहरू। अझै पनि भर्खर भइरहेको छ दाइ नि। यिनीहरूलाई बेच्दा कसरी जोखेर बेच्नुहुन्छ केजीमा नि? कति रुपियाँ केजी छ त यो जिउँडोलाई?
नगरपालिका र यो 12 नम्बर वडालाई यो 1200 मा दिएको छौँ किलोको अरूलाई 1300 ए केजीको नि यो 75% को 50% को हेर्नु कति मोटो छ क्या यो चिल्लो गयो नि मिर्गो जस्तो के यो बच्चा पाउने ए होइन बोका परे उठाले रे देवा उठाले रे बाबा कति ठुलो हो त भुँडी पनि कस्तो चिल्लो चिल्लो छ नि हेर्नु यत्रो यत्रो भुँडी छ सब पुरा भुँडी फुटुस फुटुस यो चाहिँ पानीको लागि होला नि नुहाइदिने पानी भर्ने औषधि हाल्ने अरू गुजर दिने त्यहाँनिर त्यो मल चाहिँ यता मल अनि यता उस रोप्नु भएको छ नि घाँस यो घाँस त आजकल त यहाँ त टन्नै हुनुपर्ने यहाँ पानी पानी हुन्छ पानी नपरेर खत्तम यहाँ अरू कुलो सुलो छैन बाहिरबाट कुलो छ अब खोलै सुकिसक्यो कुलो कहाँबाट अब त पर्ला पर्ला जस्तो गरिसक्यो पर्ला जस्तो त पर्दैन कुलो त मान्छे बनाइसकेको तर फर्म चाहिँ अलि आधुनिक तरिकाको बनाउनु भएको छ यो पैसाको आधुनिक हो अलि हेर्ने कस्तो मजाको छ योमा चाहिँ घाँस हाल्ने होइन घाँस दाना बस्ने ओहो पुरै काठै काठ हाल्नु भएको छ त्यहाँ त त्यो त बेसरी महँगो पऱ्यो होला त यहाँ हाम्रो 40-50 लाख लगानी लाग्यो होला यो दाना यहाँ पुरा उस फर्म हाल्नु भएको छ जाडोमा गर्मी पनि छेक्ने भयो यो काठै काठ योमा फलाम हाल्दा हुन्न र दाइ ए गर्मीमा तातो हुन्छ काठको नेचुरली हुने चिज भयो योमा चिज हो प्रकृति चिजले बनाएको चिज भयो यो चाहिँ त मान्छेले बनाएको हो नि त यो त यो ठाउँको नाम के हो रे दाइ कसैलाई बाख्रा चाहिएछ भने गुर्जे मिलको अगाडि के मिल थियो रे मिलको नाम नि शुभम राइस मिलको अगाडि छ है ट्याक्कै यो फर्म यहाँ चाहिँ एकदम राम्रो राम्रो बाख्रा पाउनुहुन्छ तपाईँहरूले खसी बाख्रा बोका बोयरको सम्पर्क गर्नु होला जिउँदोमा 1300 रुपियाँ केजी 1300 रुपियाँ केजी एकदम जोखेर यो कुखुरा पनि हो छ कुखुरा फर्म पनि कति होइन फर्म त होइन यो त आफूले खानु भने पाल्यो 41 उता मर्यो क्या अस्ति रोग आएर यो 4वटा बोच्यो भने त कडकनाथ के भन्छ यो स्टोर हो यो चाहिँ दानाको स्टोर नि यो छैन हाम्रो घाँस पुरा मकै हो नि मकै त यहाँ त मकैको दाना सबै सिधिसक्यो यो यता घाँस यो सुकेको घाँस हो दाइ हो यो साइले मकैलाई हरियोमै काटेर यसको दुधाउने बेलामा काटेर बनाएको यो सिधिसक्यो यहाँ बनाएको त्यही त घाँस त के हो यो बस्तीको भुसा हो यो गहुँ अनि तोरी त्यो बस्तीको घाँस यिनीहरूलाई बाहिर चराउने नि यहीँ भित्रै हो नि चर्ने ठाउँ भनेको यही हो यो त बच्चा पाउने हो कि बच्चा भएको हो तर बजारमा पकाएको चाहिँ बाहिर हरियो हुन्छ तर मिठो पनि हुँदैन हरियो हुन्छ तर फेरि भित्र पाकेको हुन्छ एकजना बहिनीले चाहिँ त्यस्तो ल्याउनु भएको छ यहाँ आफ्नै घरमा त्यो किरा रुनु भएको छ दाइले चाहिँ मलाई जौको जार खुवाएर भूमि देवतालाई चाहिँ छिटो फाल्नु पऱ्यो नि सक्क फाल्नु पऱ्यो सक्क फाल्छु त है छिपेको भयो कि धेरै छिप्यो हेर्नु यो खाएपछि मगरको पहिचाने घुमेको उस हो दाइको चाहिँ लो सक्क दाइको चाहिँ एकदम यो फर्म एकदम राम्रो होस् फलोस् फुलोस् मिठो लाग्यो राम्रो देख्न पाइयो किन यस्तो सक फाल्छन् कि हेर्ने यो चाहिँ पितृलाई जस्तै जो पहिला बितेको बाजे बजेहरू आफ्नो पुर्खाहरू तिनीहरूको लागि मतलब के हो तिनीहरूको
हो आत्मालाई शान्ति गराउनलाई फालेको कि राम्रो होस् भनेर कि तिनीहरूले हामीलाई बचाओस् हामीलाई कहिले रक्षा गरौँ भनेर नराम्रो काम नगरोस् ल ल दाइ सुरु है ल बोयरको घडीलाई किलोमा बेच्छौँ के यस्तै यो लोकल हो त यस्तै मूल्य हो अब सबभन्दा महँगो बोयर रहेछ कि नि बोयर सबभन्दा राम्रो मानिने कि त्यही पनि 100% को त अब 100% हामी त त्यो त एउटा बोका 2.5 लाख त्यो बोकालाई अघि देखाएको बोका चाहिँ 2.5 लाखको 2.5 लाखको यो त सिरिपुसको लागि मात्र प्रजननको लागि मात्र लिएको होला नि हो प्रजनन बनाउनको लागि मात्र 2.5 लाखको 5 लाखको त दुईटा बोका भइगयो नसल सुधार गर्ने भनेर लिएको नसल सुधार गरेर यहाँका कृषकहरू अलि यसको कस्तो हुन्छ भने अलि चाँडै छिटो बढ्ने अनि मासु पनि गरौँ हुन्छ भन्ने सुन्छु हो यो ऐना तिमीले छामिरहेको थियौ नि त्यो बोका त अहिले लगभग 27 किलोको होला क्या ल हेर्दाखेरि त 12 किलो जस्तो छ 3 महिना मात्र भयो त्यो अस्ति नै 25 किलो थियो अनि एकदम छिटो बढ्ने होला कि होइन बढ्छ यो खास यो यहाँको नेपालको त होइन होला कहाँ बाहिर यो अफ्रिकन बोयर हो हाम्रो त सब अफ्रिकन मात्र छन् अस्ट्रेलियाबाट पनि आउँछन् यिनीहरू अस्ट्रेलिया र अफ्रिकामा धेरै उत्पादन हुन्छन् भनौँ न अब चितवनमा जगतपुर एग्रोको त राजकिशोर 20 लाखको बोका छ $17,000 रे के भनेपछि त 20 लाख भन्दा पनि माथि नआइदियो होला नि त कति वर्ष भयो यहाँ तपाईँहरूको 1 वर्ष जति भयो 1 वर्ष भयो जेठको यो जेठ 31 गते बल्ल 1 वर्ष भन्नाले 3-4 दिन भयो 1 वर्ष भयो अझै बढाउने कोसिस गर्नु भएको थियो कि बढाउने हो बढाउने नि उता हाम्रो लक्ष्य त अब वर्षमा 50 वटा खसी भए पनि बोका भए पनि 50 वटा बेच्ने हो अनि अब त्यो बनाउनको लागि त हामीसँग 150 बाख्रा त्यति भएपछि घाँस छैन यो खेतपात यस्तो बाख्रा नबिक्ला भन्ने त हुन्न होला नि त्यस्तो त छैन होला त्यस्तो त अहिलेसम्म त छैन पछि त हुन्छ होला नि त बाख्राहरू त लगभग बिक्ने हुन्छ बरु सुँगुरको चाहिँ पोहोर साल चाहिँ अलि फेरि यस्तो छ नि त बङ्गुर खाने हामी सीमित मान्छेले खाने खसी त जसले पनि खाने भयो जसले पनि खाने भयो ए टु जेडले खाने भयो नि होइन चौधरीहरूले खान्छ बाहुन छेत्रीको आफ्नै आफ्नै भइगयो अनि त्यो भएर त्यस्तै नबिक्ला भन्ने छैन हामी त हुने भएपछि त बिकिसक्थे खसी त यहाँ खसी छैनन् हाम्रो 6-7 वटा मार्छ 8 वटा थिए हिजो एउटा बेचिदियो एकजना भाइ हाम्रै त्यो पारी डमरदाईको भाइले आएर लगिदियो अहिलेसम्म यस्तो घाटा भइरहेछ भन्ने त छैन नि घाटा भन्नाले यस्तो छ कस्तो छ भने यो 5 वर्ष यसको लगानी पिरियड भनेर भनेको छ किनभने लगानी धेरै लागेको छ त्यो लगानी उठाउनु पर्यो लगानी पिरियड भनेर भनेको छ किनभने 5 वर्षसम्म फाइदा केही आउँदैन अब लगानी गर्दै जाने हो यो खोर बनाउनु पर्यो खोर बनाउँदा हरेक चिज बनाउँदा टाइम पनि पैसा पनि फेरि दुई चिज अर्को कुरा बाख्राले उतिखेरै उत्पादन दिन्न भन्ने कुरा बुझ्नु पर्यो किन 6 महिनापछि मात्र उभ्याउँछ भनेपछि त 6 महिनापछि बल्ल भनेपछि फेरि 1-1.5 वर्ष त त्यसलाई पाल्नु पर्यो बल्ल बिक्री हुन्छ नि त त्यतिखेर उत्पादन सुरु गर्छ अब आय हुन्छ तिर्न सक्नु पर्यो आमा 5 लाखको बोका साथीले हेर्नुभयो छ नि कति किलो होला त्यो 100 किलो भन्दा बढी होला 5 लाखको होइन 2.5 लाखको त्यो होला 2.5 लाख दुईटाले 5 लाख होइन एउटाले 2.5 लाख आज पानी पर्ला जस्तो छ माथितिर पाहाडतिर हँडेर बस्छ यहाँदेखि माथि चाहिँ रोलबाट पुग्छु किम रोप्नु भएको रहेछ कि पुरै हेर्नु न किम यो अलि पछाडि जानु न भिडियो बनाइदिनु टक्क भन्छु फोटो खिचिदिनु अरे म भिडियो गराउनुको लागि हो भने म भिडियो खिचिदिरहेको छु भयो ल गर्नु
आमा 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 गीत किन गाउनु भएको छ त 50 रुपया कट ओवर एक्टिंग के वजह ओ हेलो कसैको त चस्मा हरायो अलि तल हो क्या चस्मा पनि जङ्गलमा राखेर होला र यस्तो उयो त्यति जस्तो मान्छे कसैले चस्मा हराएको छ यहाँ जङ्गलमा भुइँमा त हो तर कहाँ कुन रुखमा राखेको त्यो रुख्ने कहाँ भेट्यो कहाँ रुखको जरामा राखेको छ यस्तो छ यार मान्छे भिडियो फोटो बनाउनलाई फोटो खिच्नलाई चस्मै कहाँ राख्यो थाहै छैन गायब फाइनली भेटियो 12 बज्नु लागेको पसिना निकाल्दियो पुष्पा 12 बज्यो खाना नखाएर चामल त पाकी क्या ये क्या था दोस्तों ये क्या था रास्ते दादू पापड होला है पापड बिना सनब्लक लगाएर 40 डिग्री घाममा यसरी हातले नाक मिलाएर खाएर हिँडिरहेछ ओके साथीहरू यति भन्दै म भिडियोलाई यही इन गर्न चाहन्छु घरमा मात्रै कति इन गर्ने र अब बाटोमा इन गरेँ आजको लागि अब फेरि भोलि अर्को भिडियो लिएर आउनेछु मैले भन्दै बा